जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म ऋषिका मगर। सुरुमा मुख्य समाचारका शीर्षकहरू। संसदलाई निकममा बनाएर भत्ता खाने थलो बनाएको नेकपा एमालेका अध्यक्ष ओलीको आरोप। आगामी निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने दाबी। निर्वाचनमा पैसाको बोरा बोक्नेलाई जनताले लखेट्नु पर्ने समाजवादीका नेता झलनाथ खनालको भनाई। चुनावमा पराजयको डरले आफूहरू नभाग्ने प्रतिबद्धता। जनता समाजवादी पार्टी नेपालको संघीय परिषद बैठकमा राजनीतिक प्रतिवेदन पेश। बैठकले राजनीतिक प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने। नेपालगञ्जमा हुने अपराधको साधारण सभालाई प्रधानमन्त्रीले उद्घाटन गर्ने। देशभरका 360 सामुदायिक रेडियोका प्रतिनिधि सहभागी हुने र पाकिस्तानका विपक्षी दलका नेता पक्राउ, भ्रष्टाचार गरेको आरोप। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी ओलीले संसदलाई निकममा बनाएर भत्ता खाने थलोको रूपमा मात्र प्रयोग गरिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय अधिवेशन उद्घाटन गर्दै ओलीले मुद्दा लडेर ल्याइएको संसदलाई गठबन्धन दलले निकममा बनाएको र भत्ता खाने बाहेक कुनै काम हुन नसकेको बताउनु भएको हो। उहाँले विगतको जनादेश खण्डन भइसकेकाले नयाँ जनादेशमा जानुपर्ने अनिवार्य भएको जिकिर गर्नुभयो। त्यस्तै ओलीले आगामी निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने दाबी गर्नुभयो। एमालेलाई चुनाव जित्नका लागि जनता बाहेक कसैको आवश्यकता नरहेको उहाँको भनाइ छ। उहाँले एमालेले चुनाव जित्ने भएकाले नै गठबन्धनको सरकार निर्वाचनबाट भाग्न खोजेको तर्क गर्नुभयो। वर्तमान सरकार 5 जना न्यायाधीशले नियुक्त गरेको बालुवाको मुला जस्तै भएको टिप्पणी गर्दै जनताको अभिमतबाट उखेलेर मिल्काइदिने उहाँले बताउनुभयो। त्यस्तै उहाँले सत्ताले उन्माद जन्माउने भन्दै अहिले सत्तामा पुगेका दलहरू र सरकारमा रहेको मन्त्रीहरूलाई सत्ताको उन्माद लागेको उल्लेख गर्नुभयो। त्यो अचम्म लाग्दैन कहिले कहिले मन्त्रीका भाषण देख्दा गर्छ मन्त्री। तपाईँहरूलाई अचम्म लाग्दैन क्या मन्त्री कहाँबाट आयो यस्तो मन्त्री, कसरी आयो यस्तो मन्त्री? अचम्म लाग्दैन? कस्तो कस्तो मान्छे अखाडामा कुस्ती खेल्न पस्दै छ कि रेस्लिङको रिङमा पस्दै छ कि अचम्म लाग्छ। साधारण मान्छेहरू पनि अचम्म मान्छ। त्यो के हो भने उन्माद हो। त्यो उन्माद। एउटा वन मान्छे हुन्छ चिम्पान्जी, चिम्पान्जीको अर्को एउटा रूप हुन्छ त्यो रौँ पनि त्यति लामा लामा नभएको चिम्पान्जी। त्यो जब एकदम जवान हुन्छ अनि त्यसमा बलको उन्माद हुन्छ। बलको उन्माद भएपछि त्यसले छाती ड्याम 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 आफै पिट्छ। उसले चाहिँ कुस्ती खेल्ने जोडी खोजेको अनि अर्को कुस्ती खेल्ने त्यसै गरी छाती पिट्ने भेटायो भने भिड्छन् को बलियो भनेर। कहिले कहिले म हाम्रा माननीय मन्त्रीज्यूहरूलाई त्यस्तै त्यस्तै देख्छु, ड्याम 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 छाती पिटेको। यदि पुरानो जनादेशले जबसम्म काम गर्छ तबसम्म पार्लियामेन्ट रहन्छ। त्यो जनादेशले काम गर्न छोड्यो भने फेरि जनताको बिचमा गएर नयाँ ताजा जनादेश प्राप्त गर्नुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ। देशलाई पार्लियामेन्टलाई निकममा बनाएर अहिलेको जस्तो भत्ता खाने बाहेक के काम गरिरहेछ? पार्लियामेन्ट भत्ता खाने काम गरिरहेछ। अनि मुद्दा लडेर फिर्ता ल्याएको संसदले के काम गर्छ बिचरा? मुद्दा लडेर फिर्ता ल्याएको
मुद्दाबाट आएका सर्वोच्च अदालतले टिको लगाइदिएर सरकार बनेकाहरूले के गर्छ? त्यसै कारण हामी भन्छौँ जनतामा जानुपर्छ। अध्यक्ष ओलीले यसअघि आफ्नो नेतृत्वको सरकार हुँदा आफूलाई असहयोग गर्न काङ्ग्रेसले आफू निकट कर्मचारीलाई निर्देशन दिएको चर्चा गर्दै अहिलेको सरकारलाई भने पूर्ण रूपमा सहयोग गर्न कर्मचारीलाई निर्देशन दिनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले निर्वाचनमा पैसाको बोरा बोक्नेलाई जनताले लखेट्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा पार्टीको इलाम काठमाडौँ सम्पर्क मञ्चको भेलालाई सम्बोधन गर्दै खनालले आगामी चुनावमा काङ्ग्रेस र एमाले पैसा बोकेर जाने तयारी गरेको भन्दै निर्वाचनमा पैसाको बोरा बोक्नेलाई जनताले लखेट्नुपर्ने बताउनु भएको हो। उहाँले काङ्ग्रेसका एक समूह र एमाले आफूलाई निर्वाचनमा 1 नम्बरमा हराउने निर्णय नै गरेको समेत बताउनु भयो। काङ्ग्रेसभित्र प्रधानमन्त्री एकताबद्ध भएर नै जानुपर्ने भन्ने पक्षमा रहेको र अर्को पक्ष भने पैसा बोकेर भए पनि अरूलाई हराउने पक्षमा रहेको उहाँले बताउनु भयो। खनालले चुनावमा पराजयको डरले आफूहरू नभाग्ने भन्दै पार्टीको नीतिका साथ जनतामा जाने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले जनतालाई भ्रममा पारेर नभई व्यावहारिक रूपमा नै सम्भव हुने कुरा लिएर निर्वाचनमा उम्रिने धारणा राख्नुभयो। अब चुनावमा विभिन्न खालका शक्तिहरू अहिले आउँदैछन्। एउटा काङ्ग्रेस, अब काङ्ग्रेस त बोरामा नै पैसा बोकेर आउँछ, बोरामै पैसा बोकेर आउँछ। उनीहरूको चरित्र पनि त्यस्तै हो। उनीहरूले त्यही ढङ्गले बढी गर्छन् पनि। हामी सबै जित्छौँ भनिरहेको थियो नि के काङ्ग्रेसहरूले। त्यो सबै धाक के हो भने पैसाको धाक हो, अरू केहीको पनि होइन। तर कतिपय अब काङ्ग्रेसहरू खास गरी प्रधानमन्त्री चाहिँ होइन हामी एकताबद्ध भएरै जानुपर्छ है, यो गठबन्धन कायम राखेर जानुपर्छ है भनेर भन्दैछन्। काङ्ग्रेसको त दुईवटा धार प्रष्ट छ। अब नेतृत्वले जे निर्णय गर्छ त्यही हुन्छ। अब त्यो सबै ठाउँमा हर वार्डमा हुन्छ कि हुँदैन त्यो हामीले हेर्नुपर्छ। जहाँ सम्भव हुन्छ त्यहाँ गर्ने हामीले। सबै ठाउँ सम्भव भएन भने, जहाँ सम्भव हुँदैन भने त्यहाँ एक्लै जाने, पहल गरेर मिलिनु। एक्लै परियो के हुन्छ, हारिन्छ होला क्या भनेर चुप लाग्ने कुरा छैन। हामी भिड्नुपर्छ, जति मात्रामा सकिन्छ त्यहाँबाट सुरु गर्नुपर्छ। नेक्स्ट इलेक्सनमा हामी पक्का जित्छौँ, अहिले तयारीको कुरा हो। त्यसो हुनाले हामीले अहिले नै सकेसम्म जित्ने हिसाबले तयारी गर्ने। अब कति मात्रामा सकिन्छ त्यो हिसाबले हामीले अगाडि बढ्ने, त्यो ढङ्गले अगाडि बढ्नुपर्छ। तर यसरी बढ्दा अरू बोरामा पैसा लिएर आउँछन्। अब केपी ओली पनि बोरामा पैसा लिएर जान्छन्। अस्ति एउटा बैठक भयो यहाँ, खास गरी चाहिँ काङ्ग्रेसका मान्छेहरू, काङ्ग्रेसका ती मान्छेहरू जो अहिले एकता चाहँदैन, तिनीहरूले एउटा बैठक गरे। त्यो बैठकमा विभिन्न को मान्छेलाई हराउने भन्दा नम्बर 1 मा झलनाथ खनाल पऱ्यो। हराउने नम्बर 1। अनि अब उनीहरूले त्यही ढङ्गले प्रयत्न गर्छन् त्यहाँ। खनालले यही गतिमा पार्टी अघि बढी 2-3 वर्षभित्र आफ्नो पार्टी मुलुकको पहिलो पार्टी हुने दावी गर्नुभयो। जनता समाजवादी पार्टी नेपालको संघीय परिषद बैठकमा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। शनिबार काठमाडौँमा बसेको परिषद बैठकमा भट्टराईले समसामयिक र जसपाको कार्यदिशा विषयक राजनीतिक प्रतिवेदन पेश गर्नुभएको हो। बैठकले अध्यक्षको राजनीतिक प्रतिवेदनमाथि छलफल गरी पारित गर्नेछ। अध्यक्ष भट्टराईको प्रतिवेदनमा पार्टीको राजनीतिक जीवनमा विभिन्न आरोह अवरोह आउनु स्वाभाविक भएको उल्लेख गर्नुभएको छ। पार्टी संगठनले त्यस्ता समस्या, अप्ठ्यारा र आरोह अवरोहलाई सामना गर्न र पचाउन सक्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। त्यस्तै पार्टीभित्र व्यक्त हुने सबै प्रकारका विचारलाई सम्मान गर्दै सकेसम्म सर्वसम्मत निर्णय गर्ने प्रयास गर्नुपर्ने र मत विभाजनको अवस्था आए अल्पमत बहुमतको प्रक्रियालाई स्वाभाविक रूपमा लिनुपर्ने पनि उहाँले उल्लेख गर्नुभएको छ। संघीय परिषद बैठकपछि फागुन 29 र 30 गते केन्द्रीय समितिको बैठक बस्ने जसपा नेपालले जनाएको छ। केन्द्रीय समितिको बैठकमा संघीय परिषदले पारित गरेको राजनीतिक प्रतिवेदनमा छलफल हुनुका साथै स्थानीय निर्वाचन, विधान सम्मेलन लगायत विभिन्न समसामयिक राजनीतिक घटनाक्रममाथि छलफल हुने जसपाले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता दीपक गिरीले पार्टीको अभियानलाई सार्थक बनाउन कार्यकर्तालाई निर्देशन दिएका छन्।
नेपाली कांग्रेस बाँकेको सभा हलमा शुक्रबार आयोजित कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै पूर्व मन्त्री समेत रहेका केन्द्रीय सदस्य गिरीले यस्तो निर्देशन दिएका हुन्। कांग्रेसले यही फागुन 29 देखि चैत 29 गतेसम्म घर घर जाउँ कांग्रेस जिताउँ नामक अभियान देशभर एकैसाथ सञ्चालन गर्दैछ। उक्त अभियानका लागि कांग्रेसले देशभर केन्द्रीय नेतालाई खटाइसकेको छ। बाँकेमा केन्द्रीय प्रतिनिधिका रूपमा खटेका नेता गिरीले आसन्न निर्वाचनलाई लक्षित गरेर पार्टीले अभियान गाउँ गाउँमा लैजान थालेको बताए। नेपाली कांग्रेसले गरेका राम्रा कामको प्रचार उचित रूपमा हुन नसकेको भन्दै यस अभियानका क्रममा जनतालाई बुझाउने जानकारी दिए। यस्तै अर्का केन्द्रीय सदस्य मैकुलाल वाल्मीकिले पार्टीको अभियानलाई गाउँ गाउँमा पुर्याएर स्थानीय निर्वाचनलाई कांग्रेसमय बनाउन कार्यकर्तालाई आग्रह गरे। कांग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेलको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा निवर्तमान जिल्ला सभापति किरण कोइराला, पूर्व जिल्ला सभापति एवं पूर्व मन्त्री गजेन्द्र हमाल, संविधान सभा सदस्य बादशाह कुर्मी लगायतले बोलेका थिए। उक्त कार्यक्रम सञ्चालन जिल्ला सचिव सुधांशु कोइरालाले गरेका थिए। एमसीसी सम्झौता राष्ट्रघाती भएको भन्दै विभिन्न साना 6 दल निकट युवा संगठनले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। शनिबार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म एमसीसी सम्झौता विरुद्ध उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शन गर्नेहरूमा युवा संगठन नेपाल, वैज्ञानिक समाजवादी युवा लीग नेपाल, अखिल नेपाल युवक संघ, वैश्यल समाजवादी लगायतका रहेका छन्। उनीहरूले मुलुकको हित विपरीतको एमसीसीलाई तत्काल खारेज गर्नुपर्ने माग राखेका थिए। देशभरका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ नेपाल अकुरावले सामुदायिक रेडियो राष्ट्रिय सम्मेलन तथा 16औं वार्षिक साधारण सभा नेपालगञ्जमा गर्ने तयारी तीव्र पारेको छ। आगामी चैत 9 र 10 गते नेपालगञ्जमा उक्त कार्यक्रम गर्न लागि हो। सम्मेलन तथा साधारण सभाबारे जानकारी दिन नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा संघका केन्द्रीय अध्यक्ष अर्जुन गिरीले साधारण सभामा देशभरका 360 सामुदायिक रेडियोका प्रतिनिधि सभा सहभागी हुने जानकारी दिए। प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्ने तय भएको उक्त साधारण सभामा विदेशी कूटनीतिक नियोग, साझेदार संस्थाका प्रतिनिधि, पत्रकारका विभिन्न संगठनका प्रमुख तथा प्रतिनिधि लगायतको पनि सहभागिता रहने उनले बताए। कार्यक्रममा सामुदायिक रेडियोले हासिल गरेका उपलब्धि एवं भोग्दै आएका समस्या, चुनौती तथा आगामी बाटोका विषयमा बृहत रूपमा छलफल हुने अध्यक्ष गिरीले जानकारी दिए। पत्रकार सम्मेलनमा अकुराबका कार्यकारी निर्देशक बालकृष्ण पोखरेलले लुम्बिनी प्रदेशको नेपालगञ्जमा हुन लागेको सामुदायिक रेडियो सम्मेलन तथा साधारण सभालाई सफल बनाउन सबै क्षेत्रको सहयोग आवश्यक रहेको बताए। बाँकेमा शनिबारदेखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान सुरु भएको छ। जिल्लाका 8वटै पालिकामा पालिकाले आफ्नै तरिकाले कार्यक्रमको आयोजना गरी अभियानको सुरुवात गरेका हुन्। बाँके जिल्लामा 5,68,000 मानिसलाई औषधि दिइने लक्ष्य छ। त्यसका लागि 560 जना स्वास्थ्य कर्मी तथा 789 जना महिला स्वास्थ्य स्वयंसेविका परिचालन भएको स्वास्थ्य कार्यालय बाँकेका हात्तीपाइले रोग फोकल पर्सन दुर्गा गौतमले जानकारी दिए। औषधि खानेले खाइरहने र नखानेले नखाइरहने गरेका कारण 6 वर्ष अघि नै सकिनुपर्ने हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान 12औं पटक पनि जारी राख्नुपर्ने अवस्था आएको हो। यो पटक उचाइको आधारमा प्रत्यक्ष स्वास्थ्य कर्मी तथा महिला स्वयंसेविकाको निगरानीमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने कार्यक्रम छ। बाँके अझै पनि हात्तीपाइले रोगको जोखिममा रहेकाले यो अभियानमा साथ दिएर बाँकेलाई हात्तीपाइले रोग निवारणमा सहयोग गर्न उनको आग्रह छ। हात्तीपाइले रोग विरुद्ध 3वटा औषधि खुवाइनेछ। यसअघिका औषधिबाट रोग निवारण हुन नसकेपछि यसपटक आइभरमेक्टिन औषधि थप गरिएको हो। आइभरमेक्टिन औषधि लुतोको उपचारमा पनि प्रयोग गरिन्छ। हात्तीपाइले रोग विरुद्ध खुवाइने डाइथाइल कार्बामाजिन, अल्बेन्डाजोल र आइभरमेक्टिन औषधि व्यक्तिको उचाइ अनुसार खुवाउनु पर्ने हुन्छ। बाँके बर्दिया राष्ट्रिय निकुञ्जमा पाटे बाघ गणनाको काम अन्तिम चरणमा पुगेको छ।
गत मङ्सिर 29 गते बर्दिया राष्ट्रिय निकुञ्जबाट सुरु गरेको बाघगणना बाँके निकुञ्जमा पुगेर सम्पन्न हुने चरणमा पुगेको हो। एबीसी र डी गरेर 4वटा क्षेत्र बनाई सुरु गरेको बाघगणना हाल आएर डी क्षेत्रमा भइरहेकाले सो क्षेत्रको सकिएपछि गणना सम्पन्न हुने बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्याम कुमार शाहले बताए। उनले डी क्षेत्रमा पर्ने बाँके राष्ट्रिय निकुञ्ज र राप्तीपारीको दाङसँग सीमा जोडिएको क्षेत्रमा अहिले बाघ गणनाका लागि प्राविधिक खटिएको जनाउँदै केही दिनमै सकिने बताए। बाघ गणनाका लागि बाँके बर्दिया निकुञ्ज क्षेत्रलाई 4वटा क्षेत्रमा छुट्याइएको थियो। बर्दिया राष्ट्रिय निकुञ्जलाई ए र बी क्षेत्र तथा सी क्षेत्रमा बर्दिया र बाँके निकुञ्जको केही भागलाई समेटिएको थियो। डी क्षेत्रमा भने पुरै बाँके राष्ट्रिय निकुञ्ज र त्यसको मध्यवर्ती क्षेत्र अन्तर्गतको भूभाग समेटिएको छ। राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख डाक्टर रविन कडरियाले यस क्षेत्रको बाघ गणनाको काम अन्तिम चरणमा रहेको जानकारी दिए। उनले विगतको तुलनामा बाघको संख्या वृद्धि भएको पाइएको पनि बताए। बाँकेका 5वटा स्थानीय तहमा लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम सुरु गरिएको छ। मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम बाँकेका 8 पालिका मध्ये अहिले 5 पालिकामा सञ्चालन भइरहेको छ। कार्यक्रम सुरु भएका पालिकाहरूमा नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, खजुरा गाउँपालिका, बैजनाथ गाउँपालिका र जानकी गाउँपालिका रहेका छन्। सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर सुधार तथा स्तर वृद्धिका लागि शिक्षा क्षेत्रमा मात्र कार्यक्रम लागू गर्ने उद्देश्यले मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम सुरु गरिएको हो। मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम बाँकेका समन्वयकर्ता भीम राउतले विगत 3 आर्थिक वर्षको कार्यक्रमभन्दा नयाँ कार्यविधि बनाई संरचनागत रूपमै फरक कार्यक्रम यस वर्षबाट लागू गर्न लागेकाले कार्यक्रम सञ्चालनमा केही ढिला भएको बताए। प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 का लागि बाँकेमा उपमहानगरलाई 80 लाख, नगरपालिकालाई 70 लाख र गाउँपालिकालाई 60 लाख रुपैयाँका दरले वित्तीय सामान्यीकरण शीर्षकमा रकम विनियोजन गरेको छ। घरेलु तथा साना उद्योग महासंघको नेतृत्वमा उमेश प्रसाद सिंह निर्वाचित भएका छन्। वीरगञ्जमा शुक्रबार भएको निर्वाचनबाट बाँकेका पूर्णबहादुर भण्डारी र महिलातर्फ कृष्णा पाठक केन्द्रीय उपाध्यक्ष निर्वाचित भएका हुन्। महासंघको 25औं वार्षिक साधारण सभाबाट बाँकेका कुबेर रिजाल, शेषकान्त शर्मा, समचरण रामचरण विषय र जीवनाथ सापकोटा केन्द्रीय सदस्य निर्वाचित भएका छन्। महासंघको महिला उद्यमी समितिको 22औं सम्मेलनबाट अध्यक्ष रोशनी उपाध्याय, उपाध्यक्षमा कृष्णा पाठक विजयी भएकी हुन्। देशभरका झण्डै 700 प्रतिनिधि तथा पर्यवेक्षकको सहभागितामा भएको वार्षिक साधारण सभाबाट सबै पद सर्वसम्मत चयन गरेको पाठकले जानकारी दिए। सम्मेलनबाट कोहलपुर स्थित घरेलु महासंघ नगर समितिलाई उत्कृष्ट शाखा सम्मान पनि गरिएको थियो। नेपालमा थप 73 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 2238 PCR परीक्षणका क्रममा 30 जना र 2824 एन्टिजेन परीक्षणका क्रममा 43 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शनिबार कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयको भनाइ छ। हालसम्म नेपालमा कोरोनाका कारण 11950 जनाको मृत्यु भएको छ। त्यस्तै थप 192 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा 9,60,878 जना निको भएका छन्। हाल नेपालमा 5050 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा भ्रष्टाचारको आरोपमा विपक्षी दलका नेतालाई पक्राउ गरेको छ। पाकिस्तान संघीय अनुसन्धान निकायले पाकिस्तान मुस्लिम लीग नवाज PMLN का नेता तथा पूर्व सिनेटर चौधरी तानवीर खानलाई पक्राउ गरेको हो। उनलाई कराचीबाट पक्राउ गरेको सरकारी अधिकारीहरूले पुष्टि गरेको स्थानीय समाचार संस्थाहरूले जनाएका छन्। नेता खान विमान चढेर भागेर संयुक्त अरब इमिरेट्स प्रस्थान गर्न लागेको बेला पक्राउ गरेको अधिकारीहरूले जनाएका छन्। उनलाई भ्रष्टाचारको आरोप लगाउँदै पक्राउ सूचीमा यसअघि नै राखिएको थियो। पक्राउ गरिएपछि अब अरू कानुनी प्रक्रिया सुरु हुने अधिकारीहरूको भनाइ छ। अब खेल सम्बन्धी समाचार।
योगिनी मावि गाउँघाटलाई कालपृष्ठ दैनिकले जर्सी प्रायोजन गरेको छ। चौथो खजुरा गाउँपालिका अन्तर्गत विद्यालय मेयर रनिङ सिल्ड प्रतियोगिता खेल्ने खेलाडीको लागि खेल जर्सी प्रदान गरेको छ। खजुरा 2 गाउँघाटमा भएको पत्रकार सम्मेलनमा कमल खत्रीले योगिनी माविका विद्यालय व्यवस्थापन समिति अध्यक्ष हिम बहादुर पुन, प्रधानाध्यापक गगन खड्का, खजुरा गाउँपालिका अध्यक्ष किस्मत कुमार कक्षपतिलाई उक्त जर्सी हस्तान्तरण गरेका हुन्। कार्यक्रममा खत्रीले पुरुष र महिला खेलाडीका लागि 20 थान जर्सी र 40 वटा शैक्षिक म्यागजिन प्रदान गरेका थिए। कमल खत्री योगिनी माविका पूर्व विद्यार्थी हुन्। खेलाडीको हौसला बढाउनका लागि जर्सी प्रायोजन गरेको खत्रीले बताए। उनले भने, योगिनी मावि म आफै पढेको विद्यालय हो। यहाँबाट मैले विद्यार्थी जीवनमा धेरै कुरा सिकेको छु। खेलकुदका क्षेत्रमा पनि मैले रनिङ सिलबाटै सफलता हासिल गर्दै गएको थिएँ। रनिङमा खेल्ने खेलाडीको हौसला बढोस् भनेर सहयोग गरेको हुँ। विद्यालय व्यवस्थापन समिति अध्यक्ष पुन प्रधानाध्यापक खड्काले जर्सी सहयोग गरेर विद्यालयलाई खेलकुदका क्षेत्रमा राम्रो गर्न सहयोग गरेको बताए। उनीहरूले जर्सी हस्तान्तरण गरेकोमा खत्रीलाई धन्यवाद दिए। उक्त प्रतियोगितामा स्थानीय योगिनी माविका खेलाडीले सोही जर्सी लगाएर खेल्ने प्रधानाध्यापक खड्काले बताए। खेल समाचार सँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संसदलाई निकममा बनाएर भत्ता खाने थलो बनाएको नेकपा एमालेका अध्यक्ष ओलीको आरोप। आगामी निर्वाचनमा एमाले एक्लैले बहुमत ल्याउने दाबी। निर्वाचनमा पैसाको बोरा बोक्नेलाई जनताले लखेट्नु पर्ने समाजवादीका नेता झलनाथ खनालको भनाई। चुनावमा पराजयको डरले आफूहरू नभाग्ने प्रतिबद्धता। जनता समाजवादी पार्टी नेपालको संघीय परिषद बैठकमा राजनीतिक प्रतिवेदन पेश। बैठकले राजनीतिक प्रतिवेदनमाथि छलफल गरी पारित गर्ने। नेपालगञ्जमा हुने अपराधको साधारण सभालाई प्रधानमन्त्रीले उद्घाटन गर्ने। देशभरका 360 सामुदायिक रेडियोका प्रतिनिधि सहभागी हुने र पाकिस्तानका विपक्षी दलका नेता पक्राउ, भ्रष्टाचार गरेको आरोप। हवस् त अहिलेको लागि जी नेपाल एचडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै